नगरपालिकाको तर्फबाट शिक्षामा निशुल्क भनेका छौँ। अहिले बोर्डिङ स्कुलहरू जो निजी स्कुलहरू छन् उहाँहरूले दिनुभएको छैन भन्ने कुरा आएको छ। मलाई लिस्ट उपलब्ध भएको खण्डमा कुन विद्यालयमा पढ्नुहुन्छ, कुन विद्यालयमा उहाँहरूका बालबच्चा छन्, त्यो सबै लिस्ट यदि उपलब्ध गराउनुभयो भने उहाँहरूलाई फेरि पुनः लिखित निर्देशन दिनेछौँ। मान्नु भएन भने नेपालको कानुन नियम शिक्षा ऐन उहाँहरूले कुनै दयामायाले होइन, यो राज्यले बनाएको कानुन हो। त्यो कानुन बनाए बापत उहाँहरूले पनि धेरै सेवा लिनुभएको छ, मनमानी ढङ्गले फिस उठाउनु भएको छ, महँगो फिस लिइराख्नु भएको छ र तमाम दाजुभाइलाई एउटा शिक्षाको नाममा शोषण गर्नुभएको छ। त्यो गरे बापत राज्यले बनाएका अपाङ्ग दाजुभाइहरू, दलित दाजुभाइहरू, गरिब आर्थिक रूपमा विपन्न भएका मानिसहरूलाई सेवा दिनुपर्छ। उहाँले दिन के अरे दिँदैन भन्न पाउनु हुँदैन, उहाँहरूको कुनै दयामायाले होइन त्यो कुरा। त्यो कहाँ भएको छ त्यो मलाई उपलब्ध गराउनुहोस्। यदि उहाँहरूले नगराउने हो भने एकचोटि फेरि उहाँहरूलाई म दोस्रोचोटि पत्र काट्नेछौँ, तपाईँले यो किन उपलब्ध गराउनु भएन। यदि उपलब्ध नगराउने हो भने नेपालको कानुन नियम अनुसार, शिक्षा ऐन अनुसार तपाईँले खिलाफमा काम गर्नुभएको छ भनेर पत्र पठाउँछु। तेस्रोचोटि पनि मान्नु भएन भने उहाँहरूको शैक्षिक संस्था खारिज गर्नेसम्म पनि हामी पुग्छौँ। यो विद्युत सहकारी संस्थाहरू छन्, त्यो हाम्रो मार्फतमा छन्, उहाँहरूले पनि सामाजिक दायित्व पुरा गर्नुपर्छ। सबै सङ्घ संस्थाहरूले सामाजिक दायित्व पुरा गर्नुपर्छ। त्यो पुरा नगरेको अवस्था हो भने मलाई रिपोर्ट ल्याउनुहोस्, लिखित ल्याउनुहोस्, कहाँ कहाँ भएको छैन। मलाई लाग्छ मेरो सूचनामा उहाँहरू सबैले भेट भएको बेला सबैले दिए भन्नुहुन्छ, नदिएको हो भने त्यसलाई पनि मैले अघि भनेकै शब्द प्रयोग गर्दैछु। अब मन नीति र ऐन नियम बनाउँदैछौँ, त्यसमा पनि तपाईँहरूको कति अधिकार सुनिश्चित गर्नुपर्छ। खानेपानी समितिहरूमा पनि यदि अपाङ्ग दाजुभाइहरू भएको ठाउँमा, अहिले हामी सबै ठाउँमा, अब मलाई विश्वास छ हाम्रो कार्यकालभरि 80% दाजुभाइको घरमा स्वस्थ खानेपानी पुगाउने हाम्रो लक्ष्य छ। त्यहाँमा पनि निशुल्क चाहिँ खानेपानीको चाहिँ बिल बनाउने हाम्रो उद्देश्य छ। त्यो अहिले लागू भइसकेको छैन, पहिला खानेपानी पुगाउँ, पुगेको ठाउँमा पनि त्यो नियम लागू गर्ने पक्षमा हामी छौँ। जति पनि अपाङ्ग दाजुभाइहरू हुनुहुन्छ, अपाङ्गभित्रको पनि विभिन्न आधारहरू छ, उहाँहरूलाई त्यस कार्यालयबाट हुने अथवा त्यस स्वास्थ्य अथवा अस्पतालबाट हुने सेवा कतिसम्म, रातो कार्ड निलो कार्डलाई त मैले अहिले नै तपाईँहरूलाई घोषणा गर्न सक्छौँ, निशुल्क हामीसँग हुने चिजको निशुल्क हामी गर्नेछौँ। अरू दाजुभाइहरूको लागि पनि 50% सहुलियत हुन्छ कि के गर्न सकिन्छ, त्यसमा छलफल गरेर पहिला अस्पताल सञ्चालन आओस्, त्यो आधारमा चाहिँ हामीले एउटा सहजीकरण गरेर त्यो चाहिँ एउटा तपाईँहरूलाई सेवा दिने कुरामा हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ।